सँगै छँदै चौँसो पर्दो दानी केप्सु छे दगै जसो गेबे सँग ढोल फिस सँगै दु पर छ सिमसे थम जे देवा दा देउ गु दा देमा गु जे दुंगा दा दुंगा गु दा टावा गु जे दुंगा मेबे देवा तम्बा तम्बिरा न्यरिङ छदाङ इ दा टाउ ताङ छेम मेबला सेमरा नेबर गु छि म गुरुको शरणमा जान्छु बुद्धको शरणमा जान्छु धर्मको शरणमा जान्छु सङ्घको शरणमा जान्छु सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहेर सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहेर सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहु सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहेर र सिद्धले कुञ्जालमी सालुङ सर्वोत्तम गुरुको उपदेशको एनबी टेलिभिजनबाट प्रसारण हुने 69औं श्रृङ्खलामा म यहाँहरूको माझमा उपस्थित भएको छु। हामीले अस्तिदेखि निरन्तर रूपमा बोधिचित उत्पादको बारेमा वाचन गरिरहेको थिएँ मैले। यसअघि आफू र अरूको बीचमा अरूको दुःख आफैले लिने आफ्नो सुख अरूलाई दिने अभ्यासको बारेमा वाचन गरेको थियौँ, छलफल गरेको थियौँ। त्यसपछि आफूभन्दा पनि अरूलाई बढी महत्त्व दिने बारेमा केही बुद्धको अघिल्लो जीवनको कथाहरू र केही अरू अभ्यासको बारेमा मैले यहाँलाई वाचन गरेर बताएको थिएँ भने अझै पनि त्यसको निरन्तरता आफूभन्दा अरूलाई बढी महत्त्व दिनेको निरन्तरता दिन गइरहेको छु। फेरि यहाँ बुद्धका अघिल्लो जीवनको कहानी सुरु हुन्छ। फेरि बुद्ध एक सकेत भन्ने देशका राजा स्वर्ण मुकुट र रानी तुसिता शुभको पुत्रको रूपमा पुनर्जन्म लिनुभएका थिए। उनको शिरमाथि एउटा अनमोल रत्न थियो जसले फलामलाई छुवाउँदा सुनमा परिणत गर्न सक्थे। सुनमा परिणत गर्न सक्ने शक्ति भएको पारसमणि थियो। यसले गर्दा उनलाई मणिचूड भनेर चाहिँ नामाकरण गरेको थियो। उनको जन्म हुँदा धेरै प्रकारको रत्नहरूको वर्षा भएका थिए। उनले एउटा सर्वश्रेष्ठ पर्वत नामका श्रेष्ठ हात्ती पाल्दथे। उनले लौकिक विषयहरूलाई धर्मअनुसार रेखदेख गर्दथे र हमेसा महान दानशीलताको अभ्यास गर्दथे जसले गर्दा गर्मीको अन्त्य भएको थियो। भृगु नामक एक सन्तका एउटी पुत्री थिइन् जो कमलबाट जन्मेकी थिइन् र मङ्गल लक्षणहरू धारण गरेकी थिइन्। सन्तले तिनलाई रानीको रूपमा राजालाई अर्पण गरिदिए र उनीहरूले एक पद्मराज मुकुट नामको पुत्र पाए जो पिता जस्तै थिए। एक दिन उक्त राजाले एक विशाल अर्पण अथवा अधिष्ठान यज्ञ आयोजना गर्ने चाहना गरे। सन्त भृगु र राजा दुर्वाह सहित धेरै मानिसहरू भेला भए। राजा मणिचूडको आशयहरूको परीक्षण गर्नको लागि इन्द्रले आफूलाई एक नरभक्षी राक्षस मार्गको रूपमा रूपान्तरण गरे। अथवा नरभक्षी भनेको मानिसको मासु खाने राक्षसको रूपमा चाहिँ आफ्नो शरीरलाई रूपान्तरण गरे र पवित्र अग्नि अर्पण यज्ञबाट प्रकट भए। उनी राजाको अगाडि गए र जलपान माग गरे। राजाले उनलाई धेरै प्रकारको भोजन र पेय पदार्थहरू अर्पण गरे तर उनले तिनीहरूमध्ये कोही पनि चाहेनन् अथवा केही पनि चाहेनन्। एक हल्का हाँसो सहित उनले भने, मलाई चाहिने भनेको भर्खरै मारिएको केही तातो अथवा तातो मासु र रगत हो। राजा केही उदास भए।
अरूलाई हानि नपुर्याइकन म त्यस्तो वस्तुहरू प्राप्त गर्न सक्दिनँ र उसले मलाई मार्छ नै भने पनि म कसैलाई पनि चोट पुर्याउने छैन। तर मैले यो उसलाई प्रदान गरिनँ भने उसको आशाहरू चकनाचुर हुनेछन्। म के गरौँ भनेर उहाँले सोच्नुभयो। आफ्नै रगत र मासु अर्पण गर्ने समय आएको छ भन्ने सोच्दै उनले भने, म तपाईँलाई मेरो आफ्नै मासु र रगत दिनेछु। त्यो समस्त सभा नै आतंकित भए र रोक्ने कोसिस गरे, तर तिनीहरूले उनको मनलाई बदल्न सकेनन्। उनको घाँटीमा नसा खोलेर राक्षसलाई रगत पिउन दिए। त्यो राक्षसले दित नमरुन्जेलसम्म पियो। त्यसपछि राजाको मासु काटेर राक्षसले हड्डीको छेउसम्म खायो। सबैजना दुःख पीडासहित व्याकुल भएका थिए, विशेष गरी रानी जो बेहोस भएर भुइँमा डलिन्। तथापि राजाको मानसिक इन्द्रियहरू भने अप्रभावित थिए। इन्द्र अत्यन्तै खुसी भए। अनि म इन्द्र हुँ, उनले भने, मैले मासु र रगत खोजिरहेको छैन, तसर्थ तपाईँको दानशीलताको कार्य रोक्नुहोस्। यी शब्दहरू सहित उनले केही दिव्य अमृतहरू राजाको गाउँहरूमा छर्किदिए र पहिलेकै अवस्थामा स्वास्थ्य बनाइदिए। त्यसपछि राजाले उनलाई सर्वश्रेष्ठ पर्वत हात्ती बर्मारथ नामक मन्त्रीलाई दिए। सन्त मरुचिको एक शिष्य आइपुगे जो ध्यान समाधिमा सिद्ध थिए। उनलाई सम्मानका साथ स्वागत गरी राजाले के चाहनुहुन्छ भनेर सोधे। मेरा गुरुले मलाई वेदहरू सिकाउनु भएको थियो, अहिले वृद्ध हुनुभयो र सेवक छैन। म उहाँलाई एकजना सेवक अर्पण गर्न चाहन्छु, त्यसैले तपाईँकी रानी र पुत्र माग्न आएको छु। राजाले त्यो अनुरोध स्वीकार गरे। तसर्थ ती शिष्यले तिनीहरूले लगे र आफ्नो गुरुलाई अर्पण गरे। राजा दुर्वाहा, जसले राजा मणिचुटको हात्ती इच्छा गरेका थिए, आफ्नै देशमा फर्केर त्यो हात्ती उनलाई दिनु पर्थ्यो भन्ने एक सन्देश पठाए। भनिदिए कि उक्त हात्ती पहिले नै एक ब्राह्मणलाई प्रदान गरिसक्यो। उनले सुनेनन्। उनले यदि यो पाएन भने युद्ध गर्ने चेतावनी दिए। जब उनको विशाल सेना आउँदै थिए, राजा मणिचुट अत्यन्तै उदास भए। कस्तो भयङ्कर! तृष्णाको शक्तिले एक असल मित्रलाई पनि एकै क्षणमा मुख्य शत्रुमा बदलिदिन्छ। यदि लडाइँको तयारी गर्थेँ भने मैले जित्न सक्थेँ, तर धेरै प्राणीहरूको हानि हुनेछन्। उनले बाग्ने निर्णय गरे। 4 जना प्रत्येक बुद्धहरू उनको सामुन्नेमा प्रकट भए। महाराजा, तपाईँको लागि जङ्गल प्रस्थान गर्ने समय आइपुग्यो। तिनीहरूले भने। उहाँ चमत्कारी तरिकाले घना जङ्गलतर्फ लागे। त्यही बेला उनको मन्त्रीहरू सन्त मारुचि भएको ठाउँमा गए र उनलाई प्रदान गरिएको राजकुमार फिर्ता गरिदिन अनुरोध गरे र राजकुमारलाई फिर्ता गरिदिए। साथीहरूको सेना र सेवाहरू सहित राजकुमारले लडे र राजा दुर्वालाई पराजित गरे र आफ्नै राज्यतिर फर्किए। उसको दुष्कर्महरू र नियतले गर्दा राजा दुर्वाको देशमा रोग र भोकमारी फैलियो। उनले आफ्नो ब्राह्मणहरूलाई यी समस्याहरू समाधान गर्न के गर्न सकिनेछ भनी अनुरोध गरे। यदि हामीसँग राजा मणिचुटको शिरमा रहेको रत्न हुन्थ्यो भने यसले समाधान गराउने थियौँ। तिनीहरूले जवाब दिए,
तपाईले यसको लागि अनुरोध गर्नै पर्दछ। उसले यो दिने छैन, राजा दुर्वाले भने। उनी जोसुकैले जे मागे पनि दान गर्नेमा विख्यात छन् ती ब्राह्मणहरूले उत्तर दिए। उनले रत्न दिनेछन्। एक ब्राह्मण अनुरोध गर्नको लागि पठाए। त्यस बेला राजा मणिचुर जङ्गलमा विभिन्न स्थानहरूमा घुमिरहेका थिए। त्यो क्षेत्रमा आइपुगे जहाँ मरुची बस्दथे। त्यस नजिकै उनकी रानी त्यति बेला कन्दमूल र पातहरू सङ्कलन गरिरहेका थिइन्। एक शिकारीसँग जम्का भेट भयो। उसले उनलाई आतंकित पार्यो। राजा मणिचुर, कृपया मलाई बचाउनुहोस्, उनी चिच्याइन्। राजाले टाढाबाट नै उनको विलाप सुनेर यो के हो भनेर आश्चर्यचकित भए। उनी पत्ता लगाउन गए। उक्त शिकारीले उनलाई टाढाबाट आइरहेको देख्यो। यो शान्त हो भन्ने सोच्यो र उनको श्रापबाट डराएर उक्त शिकारी भाग्यो। जब राजाले आफ्नी रानीको महादुःख देखे, जसले अगाडि राज्यमा महासुख र सुविधा भोग गरेकी थिइन्, उनको हृदय नै छिया भयो। कस्तो दुःख! कुनै पनि मिश्रित धर्म वस्तुहरू जेसुकै भए पनि भर पर्न नसकिने रहेछ, उनले विचार गरे। त्यति नै बेला राजा दुर्वाले पठाएको ब्राह्मण राजा मणिचुर भएको ठाउँमा आइपुगे र शिरमा भएको रत्न मणि माग्दै आफ्नो कथा बताए। तपाईँ आफै यसलाई काट्नुहोस् र लानुहोस्, राजाले भने। ती ब्राह्मणले उक्त मणिलाई काटे र त्यहाँबाट हिँडे। दुर्वाको राज्यको सबै रोगहरू र भोगमारीको अन्त्य भयो। शिरबाट मणि काटेर दिएको पीडाले राजा मणिचुरले तापको नरकमा रहेको प्राणीहरूको लागि महाकरुणा उत्पन्न गरे। त्यसपछि बेहोस भएर भुइँमा ढले। यो करुणामय विचारको फलस्वरूप आएको श्रेष्ठतम लक्षणहरूद्वारा प्रभावित भई धेरै देवताहरू र राजाको अनुचार गणहरू सदस्यहरू आइपुगे। तिनीहरूले राजालाई के भएको थियो भनेर सोधे। राजा बसेर अनुहारबाट केही रगत पुछिन्। राजा दुर्वाले मेरो शिरमा भएको मणि मागे र मैले दिए, उनले व्याख्या गरे। तपाईले यो उपहारको बदलामा के इच्छा गर्नुहुन्छ त? उनीहरूले सोधे। म केवल दुर्वाको राज्यलाई रोग र भोगमारीबाट बचाउन चाहन्थे। मैले आफ्नो लागि केही चाहिनँ। तथापि म हमेशा एक ठुलो कामना गर्दछु, उनले उत्तर दिए। त्यो के हो? समस्त जगत प्राणीहरूलाई बचाउने कामना, उनले जवाब दिए। यसको मतलब तपाईलाई कुनै पश्चाताप छैन? तिनीहरूले सोधे। कुनै पश्चाताप छैन। तपाईँ पीडित भइरहनु भएको छ भन्ने जाँच कसरी गर्ने त? त्यो विश्वास गर्न कठिन छ, तिनीहरूले भने। राजाले उत्तर दिए, यदि राजा दुर्वा र उनको जनतालाई मेरो शिरको मणि दिएको प्रति मैले कुनै पश्चाताप महसुस गरेको रहेनछु भने मेरो शरीर पहिलेकै अवस्थामा फर्क्यो। त्यसपछि त्यस्तै भयो। राजाको सबै अनुयायीहरूले उनलाई दरबारमा फर्काउनका लागि अनुरोध गरे, तर उनले इन्कार गरे। त्यसपछि ती 4 प्रत्येक बुद्धहरू आइपुगे र अनुरोध गरे, तपाईँ आफ्नो शत्रुलाई पनि त्यस्तो लाभ सिर्जना गर्नुहुन्छ भने किन तपाईँको मित्रहरूलाई पनि मद्दत नगर्ने त? यस प्रश्नसहित उनीहरूले राजालाई फर्किनको लागि अनुरोध गरे। यसरी राजा मणिचुर आफ्नो दरबारमा फर्किए र उनका अनुयायीहरूलाई सम्पन्नताका साथ सुखमा राखेका थिए। अब यहाँबाट प्रस्थान बोधिचितको शिलहरूमा तालिम अथवा 6 पारमिताहरू। अब प्रस्थान बोधिचित साँच्चीकै बोधिचितको अभ्यासै गर्ने, व्यवहारमै उतार्ने फेरि अभ्यासहरू 6 पारमिताहरू हुन्। अब त्यसको बारेमा यहाँ व्याख्या गरिन्छ।
बोधिचित प्रस्थान चित्तको शील ग्रहण गरिसकेपछि बोधि प्रस्थान चित्तको शील ग्रहण गरिसकेपछि यसलाई साँच्चीकै व्यवहारमा लागू गर्नुपर्दछ। यो 6 पारमिताहरू अनि शिष्य सङ्कलन गर्ने 4 उपायहरू चतुसङ्ग्रह वस्तु पनि भनिन्छ। 4 अतुलनीय शिक्षाहरू भावना आदि असङ्ख्य अभ्यासको साधना मार्फत गरिनेछ। तिनीहरू सबैलाई 6 पारमिताहरूभित्र संक्षिप्त गर्न सकिनेछ। सबै चिज सङ्कलन गरेको छ, केही पनि छोडेको छैन। हामीले पहिले नै बोधि प्रस्थान चित्तको शीलहरू ग्रहण गरिसकेका छौँ र सङ्कल्प गरेका छौँ कि हामी साँच्चीकै बोधिचितको कार्यहरूमा आफैलाई प्रयत्न गर्नेछौँ। त्यसकारण हामीले बोधिसत्व मार्गको अभ्यास गर्नलाई प्रयत्न गर्नै पर्दछ। सिकारु सुरुवाती भएको हुनाले समस्त मार्गलाई एकै पटक अभ्यास गर्न सक्दैनौँ, तसर्थ हाम्रो क्षमता अनुसार क्रमिक रूपमा अभ्यास गर्दछौँ। ती 6 पारमिताहरू बोधिचित अभ्यासको संक्षिप्त रूप हुन् र हामीले अभ्यास गर्नको लागि प्रयत्न गर्नै पर्दछ। 6 पारमिताहरू मध्ये दान, शील, शान्ति, वीर्य र समाधिको 5 वटा चाहिँ उपाय र आचरणहरूको पक्षहरू हुन् र मूलतः पुण्य सम्भार अथवा पुण्य सञ्चारको अभ्यासहरू हुन्। त्यो 6औं पारमिता प्रज्ञा पारमिता हो, जसले अधीन प्रज्ञाको अथवा सुरुवातको प्रज्ञाको सञ्चार ज्ञान सम्भारतर्फ मार्ग निर्देश गर्दछ। यो विशेषता दृष्टि र भावनाको अभ्यास हो। पारमिता भन्नाले सागर जस्तो संसारबाट पार भई शान्ति र निर्वाणतर्फ गएको भन्ने बुझिन्छ। आधिकारिक साँच्चीकै पारमिता अभ्यास गर्नको लागि हामीले शून्यताको साक्षात्कार गर्नै पर्दछ, जो केवल आर्य भूमिमा मात्र साक्षात्कार हुन्छ। यो पूर्ण रूपमा आर्यहरूको भूमि प्राप्त गरिसकेपछि मात्र अभ्यास गर्न सकिनेछ। यो सबै पारमिताहरूका लागि सत्य हुनेछ। आर्य भूमिहरूका बोधिसत्वहरूले स्वाभाविक स्थितिको वास्तविक स्वभावलाई साक्षात्कार गर्दछन्। कर्ता भनेको काम गर्ने, कर्म भनेको काम र कार्यको अनि त्यो कामको त्यसलाई त्रिआयतनहरूको अवधारणाहरूको ग्रहलाई अभिभूत अथवा पराजित गर्दछन्। भन्न खोजेको मलाई कर्ता कुनै गर्ने व्यक्ति पनि हामी सत्य हो भन्ने कुरा, त्यो गर्ने कर्म, त्यो कर्म र अनि के को लागि गर्ने भन्ने यसलाई त्रिआयतन पनि भन्छ। त्यो सबै चाहिँ वास्तवमा शून्यता हो र यो शून्यता हो भने अभ्यास गर्नुपर्दछ। परिणामको लागि पनि यो नै सत्य हुनेछ। आर्य भूमि प्राप्त नगरुन्जेलसम्म हामी साँच्चीकै परिणाम गर्न सक्दैनौँ, अथवा हाम्रो फल जो पुण्य दिन्छौँ त्यो पनि वास्तवमा शून्यता हो भन्ने थाहा पाउनु पर्दछ। सम्भार र प्रयोग मार्गहरूमा हामी यस प्रकारको अभ्यास गर्दछौँ जो आर्य भूमि जस्तै छन्। सम्भार मार्ग र प्रयोग मार्ग भनेको साधारण व्यक्तिको अवस्था हो, आर्य भूमि प्राप्त नगरेको अवस्थाको अथवा पक्का रूपमा शून्यता अनुभव नगरेको अवस्थाको बोधिसत्वहरूको मार्ग हो। यसलाई हाम्रो दान, शील र अन्य सबै पारमिताहरूको अभ्यासभित्र बोधिचित उत्पाद र विशुद्ध परिणाम चाहिन्छ। तिनीहरू पारमिता नजिकको चाहिँ बन्दछ।
तर साँच्चीकै पारमिता हुँदैन भनेको। श्रावकहरू र प्रत्येक बुद्धहरूले दानशीलता अभ्यास गर्दछन् तर दान पारमिता होइन। त्यस्तै गरी तिनीहरूले शीलको अभ्यास गर्दछन् तर शील पारमिता होइन। ती पारमिता अभ्यासहरू बोधिसत्वहरूको असाधारण मार्गहरू हुन्। अब दान पारमिताको बारेमा यहाँ व्याख्या गर्नुहुन्छ। दानशीलता हाम्रो चित्तहरूबाट आउँदछ र दानको अभिवृद्धि हो। दानशीलताको सार भनेको अरूहरूलाई हामीसँग भएको जेसुकै भए पनि अर्पण गरिनु हो अथवा दिनु हो। दानलाई 3 प्रकारमा वर्गीकरण गरेको छ। द्रव्य दान अथवा वस्तुहरूको दान। द्रव्य भनेको कुनै पनि वस्तु, चिज, पैसा, रकम, अन्नबाली, धन सम्पत्तिलाई द्रव्य दान भनिन्छ। अनि अर्को धर्मदान, हामीले धर्मको बारेमा शिक्षण गर्नु। अहिले मैले यहाँहरूलाई बताइरहेको पनि यो धर्मदानभित्र पर्दछ। अनि अभय दान भनेको अभय डरबाट बचाउने दान अथवा जीवन दान, हामी क्षेत्रहरू भन्छौँ, अथवा अरूको जीवन बचाइदिने। यो 3 टाहरू चाहिँ दानभित्र पर्दछ। अब द्रव्य दान अथवा कुनै वस्तुहरूको, रुपैयाँहरूको, धन सम्पत्तिको दानको बारेमा यहाँ बताउँदछ। द्रव्य दान साँच्चीकै दान गर्ने आशयले धन सम्पत्ति र आफ्नो शरीर दान गर्नुलाई समेट्दछ। त्यहाँ 3 प्रकारको द्रव्य दानहरू छन्। साधारण दान, अनि महान दान र असाधारण महादान गरी 3 भागमा यो द्रव्य दानलाई वर्गीकरण गरिन्छ। अब यहाँ साधारण दानको बारेमा व्याख्या गरिन्छ। अरूलाई कुनै पनि भौतिक वस्तुहरू सानै भए पनि दान गर्ने, जस्तै थोरै चिया, 1 कचौरा जौ, 1 छाक खाना इत्यादि कुराहरू पर्दछ। त्यो दान दिएको मात्रको व्यवस्था गर्दै विशुद्ध नियतले गरिनु पर्दछ। अथवा यसमा हामीले कुनै पनि बत्ती चढाउनु, पानी चढाउनु इत्यादि पनि पर्दछ। त्यो पारमिताहरूको अभ्यास चित्तमाथि निर्भर पर्दछ। त्यो पुण्य सञ्चय वस्तुको मात्रामा निर्भर हुँदैन, तर आन्तरिक आशय विशुद्ध छ कि छैन त्यसमा निर्भर गर्दछ। पतनको प्रायश्चित गर्ने प्रार्थनामा पशुलोकमा जन्मिएको प्राणीहरूलाई 1 घाँस मात्र खाना दिएको पुण्यको बारेमा बयान गरेको छ। यदि हामीले 1 विशुद्ध आशयका साथ अथवा 1 शुद्ध, अति नै शुद्ध सोचका साथ भनेको 1 घाँस मात्र खाना एउटा जनावरलाई दिन्छौँ भने हामीले अकल्पनीय अथवा अत्याधिक पुण्य सञ्चय गर्न सक्छौँ। त्यो पुण्य अरूलाई परिणामना गर्नुपर्छ अथवा अरूलाई दिनुपर्दछ। त्यो फल पनि फेरि ती जिन बुद्धहरू, उपाय, कौशल र महाकरुणाको सम्राटहरूले मन्त्र धारण र अरू विधिहरूको प्रयोगद्वारा 1 थोपा पानी अथवा 1 जौको 1 दाना समेतले गङ्गाको किनारमा भएको बालकको सङ्ख्या जस्तै धेरैभन्दा धेरै बोका प्रेतहरूलाई हित गर्न सक्छन्। यसरी यो बताएको छ। जहाँ जौबाट बनेको तोर्मा सहित पानी र दूध अर्पण गर्ने र उक्त अर्पणलाई धारणीहरू अथवा मन्त्रहरू, मुद्राहरू भनेको हातको सङ्केतहरूबाट समाधिमा संलग्न गरी भोग प्रेतहरूलाई दान गर्ने एक परम्परा छ। भोगा प्रेतहरू गङ्गा नदीको बालुवाहरूको कण बराबरको सङ्ख्यामा छन् भनिएको छ। यो सानो सङ्ख्या होइन। यो अर्पणले धारणीहरू र अन्य उपायहरूको ठुलो शक्ति मार्फत ठुलो सङ्ख्यामा भोग प्रेतहरूलाई बृहत लाभ पुर्याउँदछ। यसरी जल र तोर्मा अर्पण गर्नाले बृहत पुण्य प्राप्त हुन्छ। सेतो र रक्त अग्नि जस्ता अन्य प्रकारका
अर्पणहरू पनि धारानी, मन्त्रहरू, मुद्राहरू र समाधिमा भर पर्दछन्। यी अर्पणहरू विशेष गरी बोका प्रेतहरूलाई दिइन्छ जो आकाशमा घुमिरहन्छन् र तिनीहरूलाई ठुलो लाभ हुन्छ। जस्तो जल, तर्मा र धूप अर्पण गर्दा महँगो अथवा कठिन छैन, तर तिनीहरूले अकल्पनीय लाभ ल्याउँदछन्। बिहान जल र तर्मा अर्पण गर्ने र साँझमा सेतो र रक्त अग्नि धूप अर्पण गर्ने एक लामो परम्परा छ, अथवा सुर पनि भनिन्छ, बेलुका सुर गर्ने। त्यो धूपको वासनाले अस्थायी रूपमा अमनुष्य प्रेत आत्माहरू जुन जगत प्राणीहरूलाई भोजन प्राप्त हुन्छ त्यसले तिनीहरूलाई सन्तुष्ट पार्दछ। बोधिचित उत्पाद धर्मको उपहार अथवा धर्मदानद्वारा मुक्ति गरिएको कामना गरेको हुन्छ। आकाशमा घुमिरहने बोका प्रेतहरू अरूहरूको जीवनमा बाँच्दछन्, तर तिनीहरूका लागि जब धूप अर्पण गरिन्छ तिनीहरू केही क्षणको लागि सन्तुष्ट हुनेछन्, तसर्थ अरूको जीवनहरूमा निर्भर रहनु पर्दैन। तिनीहरू सन्तुष्ट हुने मात्र होइनन्, तर अरू प्राणीहरूको हत्या गरेको पाप सङ्ग्रह गर्नबाट पनि बचाएको हुन्छ। त्यो धूप अर्पण पछि धर्म उपदेशको दान गर्ने प्रार्थना मार्फत गरिनेछ। त्यो चाहिँ के हो त भने त्यो प्रार्थना कुनै पाप कर्म नगर, पुण्यको अभ्यास पूर्णता गर, तिम्रो चित्तलाई सम्पूर्ण रूपमा शोधन गर, यो नै बुद्धको उपदेश हो भने तिनीहरूलाई धर्म उपदेश पनि दिइन्छ। द्रव्यदान र धर्मदान दुवै यसरी सम्पन्न भएका छन्। यसको अतिरिक्त ती प्रेत आत्माहरूले अरूहरूलाई जब हानि गर्दैनन्, जसले गर्दा धेरै प्राणीहरूलाई भयबाट, डरबाट संरक्षित गरिएको छ। यो अर्पणले भयबाट जोगाउने दान पुरा गर्दछ। जसले दानशीलताको तिनै पक्षहरू द्रव्यदान, धर्मदान र अभयदानलाई समेट्दछ, हामी यो अभ्यासमा प्रयत्नरत हुनुपर्दछ। जल, तर्माहरू र धूप अर्पणहरू दुवै सम्पन्न गर्न सहज छ र धेरै कुशल परिणामहरू ल्याउँदछ। त्यसकारण तिनीहरू नछुटाइकन धेरै सबै समयमा अभ्यास गर्नुपर्दछ। 1,00,000 जल तर्मा प्रत्येक वर्ष अर्पण गरिनु महत्त्वपूर्ण छ। यी अर्पणहरू गर्नलाई त्यति महँगो छैन र त्यो अभ्यास अन्य जटिल मन्त्रयान अधिष्ठानहरू भन्दा सजिलो छ। ती भावनाहरू, मन्त्र र मुद्रा बुझ्नलाई कठिन छैन र अभ्यास गर्नलाई सामान्य छ। उत्पन्न र सम्पन्न क्रमको जस्तो छैन। यो अभ्यासले तथापि ठुलो पुण्य सञ्चय गर्दछ। एकान्तवासमा होस् वा नहोस्, यी अर्पणहरू सम्पन्न गरिनु धेरै महत्त्वपूर्ण छ। यो अभ्यास दान पारमिता सम्पन्न गर्नलाई प्रभावकारी छ। ज्यादै कठिनताका साथ थोरै धन अथवा सम्पत्ति अर्जन गरेर त्यसलाई न त यो जुनीको लागि प्रयोग गर्दछन्, न त भविष्यको जुनीको लागि नै प्रयोग गर्दछन्। मानिसहरू यसलाई मृत्युसम्म मुठी कसेर ग्रहण गर्दछन्। जति नै धेरै भए तापनि आफूसँग केही नभएको विश्वास गर्दछन् र मानव भोगमारी लागेको जस्तो गरी विलाप गर्छन्। कारण समानका परिणाम मार्फत तिनीहरूले अहिले नै भोग प्रेतको भोग भोगिरहेका छन्। मलाई धेरै खर्च नलाग्ने भएकाले अथवा यसलाई धेरै खर्च नलाग्ने भएकोले जब पानी, तर्माहरू र धूप अर्पण गरिरहेका हुन्छौँ, हामी कन्जुस महसुस गर्दैनौँ। धनको अभाव हुनु एउटा कुरा हो, तर हामी सम्पन्न भए पनि अरूहरूलाई केही अर्पण गर्ने सम्बन्धमा दरिद्रता महसुस गर्दछौँ। कोही मानिसहरू यति ठुलो आसक्त भएको महसुस गर्दछन् कि
आफ्नो सम्पत्ति मृत्यु नै भए पनि छोड्न सक्दैनन्। यस्तै आफ्नो सम्पत्ति यो जुनी अथवा अर्को जुनीको लागि प्रयोग गर्नबाट रोक्दछ। तिनीहरूसँग जतिसुकै होस् सोच्दछन् कि तिनीहरूसँग प्रशस्त छैन। त्यहाँ त्यस्ता धेरै मानिसहरू छन् जो धर्म अभ्यासीहरू अथवा लामाहरू भएको दाबी गर्नेहरू छन्। यदि हामीले यसबारे चिन्तन गऱ्यौँ भने यही जुनीमा उनीहरू बोका प्रेतहरू जस्ता भएको पाइन्छ। एक बोका प्रेतको रूपमा जन्मेको कारण समान प्रतीकको आसक्तिले दुई रूप लिन्छन्। कारण आसक्तिको कर्महरू र कारण आसक्तिका अनुभवहरू। चित्त सन्तानमा कन्जुसिएको भावनाले दान गर्नबाट रोक्दछ र यसको कारण आसक्तिको कर्मलाई पूर्ण गर्दछ। आसक्ति चाहिँ कोहीसँग धन र सम्पन्नता भए तापनि उसको लोभीपनाले उसलाई त्यो धन प्रयोग गर्न रोक्दछ। त्यो बिन्दुसम्म पुग्दछ कि जहाँ उसले भोकमारी लागिरहेको महसुस गरिरहेको हुन सक्छ। यसरी नै आसक्तिको कारण यही वर्तमान जुनीमा पनि भोक प्रेतका रूपमा मान्छे भई जन्मिएको सङ्केतहरू देख्न सकिनेछ। यस प्रकारले कार्य नगरी हामीले आफूसँग भएको जेसुकै सानो सम्पत्तिहरू भए पनि त्रिरत्नलाई अर्पण गर्नुपर्दछ। भिखारीहरू र अन्य ती कठिन परिस्थितिहरूमा भएकाहरूलाई दिनुपर्दछ। हाम्रो सम्पत्तिको प्रयोग मार्फत पुण्य सञ्चय गर्नलाई यहाँ धेरै उपायहरू छन्। आर्य मिलारेपा भन्नुहुन्छ, तपाईँको मुखबाट खाना झिक्नुहोस् र यसलाई दान अथवा भिक्षाहरूको रूपमा दिनुहोस्। अन्यथा यदि तपाईँ स्वार्थ र आसक्तिद्वारा नियन्त्रित हुनुहुन्छ भने संसारमा भएका सम्पूर्ण धन सम्पत्ति पनि एक व्यक्तिको भए पनि पर्याप्त देखिँदैन। यदि हामी ठुलो आसक्तको पकडमा परेका छौँ भने हाम्रो चाहना वृद्धि भइरहनेछ, जसले गर्दा संसारमा भएका सबै सम्पत्ति पनि पर्याप्त हुने छैन। सम्पत्तिका साथै आसक्ति वृद्धि हुन्छ, तसर्थ हामी कहिल्यै पनि खुसी हुँदैनौँ। यस कारणले धर्मको लागि हामीसँग भएको जेसुकै स्रोत साधनहरू खर्च गर्नुपर्दछ र आसक्तिबाट मुक्त हुनुपर्दछ। तपाईँसँग पहिले नै भएको धन प्रयोग गर्न अनिच्छुक हुँदा तपाईँले सोच्नुहुन्छ कि माथि त्रिरत्नलाई र तलका गरिबहरूलाई अर्पण गर्ने धन अन्तै कतैबाट प्राप्त भए हुन्थ्यो। साधारणतया बुद्धले द्रव्य धनहरूको दान अन्य भौतिक सम्पत्तिहरू संलग्न भएका अभ्यासहरू मूलतः उपासक उपासिका बोधिसत्वहरूको लागि सिकाउनु भएको थियो। त्यहाँ उपासक र भिक्षु दुवै बोधिसत्वहरू छन्। धेरै भिक्षु बोधिसत्वहरू सम्पत्ति प्रतिको रागबाट अथवा आसक्तिबाट मुक्त भएका छन् र दूर दराजमा बस्दछन्। तिनीहरूसँग त्रिरत्नलाई अर्पण गर्न र गरिबहरूलाई दिनको लागि धेरै धन सम्पत्तिहरू छैनन्। कोही उपासक बोधिसत्वहरू धेरै नै सम्पन्न छन् र त्यो भौतिक अर्पणहरू मार्फत पुण्य सञ्चय गर्न विशेष गरी तिनीहरूको लागि सिकाएको हो। भिक्षुहरू र भिक्षुणीहरूले तिनीहरूको चाहना घटाउन र जे छ त्यसैमा खुसी हुन सिक्नु पर्दछ। तिनीहरूका लागि यो साहसका साथ सबै कठिनाइहरू स्वीकार गर्दै पर्वतको एकान्तवास र तपोभूमि कुटीहरूमा उच्च मार्गको 3 तहको तालिम साधना गर्न महत्त्वपूर्ण छ। भिक्षुहरू र भिक्षुणीहरू र कोही गृहस्थी उपासकहरूसँग पनि धेरै दान गरेर पुण्य आर्जन गर्नलाई धन र सम्पन्नताको अभाव हुन्छ। तिनीहरूलाई पुण्य सञ्चय गर्नको लागि धन सङ्ग्रह गर्न आवश्यक छैन। आफूसँग जे छ
त्यो धर्मका लागि खर्च गर्नुपर्छ। धर्म गतिविधिहरूका लागि रकम कमाउनु हुँदैन। सर्वोच्च शील, सर्वोच्च समाधि र सर्वोच्च प्रज्ञामा तालिम गर्नुपर्दछ। यी तीनको अभ्यास गर्नु दान दिनुभन्दा धेरै नै पुण्य हुन्छ। कोही मानिसहरू व्यापार, कृषि र अन्य पेसाहरूका लागि धर्म अभ्यास त्यागिदिन्छन् र छल र पाप मार्फत सम्पत्ति आर्जन गर्दछन्। आफ्नो कमाइबाट उपकारी उपहारहरू दिएर अथवा उपहारहरू दिए मार्फत धर्म अभ्यास गरिरहेको दाबी गर्दछन्। तिनीहरूसँग त्रिरत्नलाई अर्पण गर्ने अथवा गरिबलाई दिने केही नभएको भन्ने सोचेर कोही मानिसहरू शील, समाधि र प्रज्ञामा गरिरहेको तालिम त्यागिदिन्छन्। तिनीहरूले एकान्तवास त्यागिदिन्छन् र छल र पापबाट सम्पत्ति आर्जन गर्ने उपायहरू खोज्दछन्। कुशल कर्महरूबाट पैसा कमाउन अत्यन्तै कठिन छ। जसले अतीतमा पुण्य सञ्चय गरेका छन् भने बिना प्रयत्न नै धन र सम्पन्नता प्राप्त गर्न सक्नेछन्। तर त्यस्तो पुण्य नभएका मानिसहरूले पैसा कमाउनका लागि व्यापार इत्यादि अकुशल कर्महरू मार्फत प्रयत्न गर्नै पर्नेछ। यस्तो कमाइहरू गरेर गरिब र त्रिरत्नलाई अर्पण गर्नु विशुद्ध पुण्य कमाउने तरिका होइन, अथवा असल तरिकाले पुण्य कमाउने तरिका होइन भन्नुभयो। र तल्लो लोकहरूमा जन्मने कारणहरू हुन्। त्यस्ता मानिसहरूका लागि यो भनिएको छ, धर्मलाई धर्म अनुसार अनुसरण नगर्दा धर्म आफै नै तल्लो लोकहरूको कारण बन्न सक्दछ। यो तरिका पूर्णतया अर्थहीन छ। सबैभन्दा महत्त्वपूर्ण भनेको सबै काल र सबै परिस्थितिहरूमा तपाईँमा जे छ त्यसैमा सन्तुष्ट हुनु हो। यस प्रकारले कार्य नगर्नुहोस्। त्यो पाप अर्जनको भार पुण्य सञ्चयभन्दा ठुलो छ। तसर्थ त्यस्तो रोजाइले तल्लो लोकहरूमा डराउँदछ, माथिल्लो लोकहरूमा होइन। धन सम्पत्ति भए पनि नभए पनि सन्तुष्ट हुनुहोस्। ती धन नभएकाहरूका लागि शील, समाधि र प्रज्ञाको अभ्यास गर्नु धनको अभ्यास गर्नुभन्दा धेरै शक्तिशाली हुन्छ। पारमिताहरूको अभ्यासको अनुक्रममा माथिल्लो चाहिँ तल्लोहरूभन्दा बढी शक्तिशाली हुन्छन्। शील अभ्यासको पुण्य दानको भन्दा ठुलो छ र समाधि र प्रज्ञा अभ्यास गरेको पुण्य शील अभ्यास गरेको भन्दा ठुलो छ। हामीले ठुलो पुण्यको लागि प्रयत्न गर्नै पर्दछ। कम पुण्यको लागि ठुलो पुण्यको त्याग गर्नु हुँदैन। दानको अभ्यास गर्नको लागि धन खोज्नु पुण्य जस्तो देखिन सक्छ, तर वास्तवमा त्यस्तो छैन र त्यस्तो कार्य त्यागी गरिदिनु पर्दछ। अब यहाँ आयो महादान। दोस्रो चाहिँ अहिलेको साधारण दान। अब यहाँ महादानको बारेमा व्याख्या गर्नुहुन्छ। महादानको अर्थ तपाईँ अत्याधिक आसक्ति भएको ती वस्तुहरू त्याग गरी तपाईँले अत्यन्तै महत्त्वपूर्ण ठानेको ती वस्तुहरूलाई दान गर्नु हो। तपाईँको निजी घोडा अथवा हात्ती अथवा तपाईँको आफ्नै छोरा वा छोरीलाई व्यक्तिगत रूपमा अत्यन्तै अनमोल वा दुर्लभ लागेको वस्तुहरू अरूलाई दान गर्नुलाई महादान भनिन्छ। अब तेस्रो चाहिँ अलौकिक महादान। यो तपाईँको आफ्नो शरीर, जीवन अथवा अङ्गहरू दान गर्नु हो। उदाहरणहरू: राजकुमार महावीर जसले आफ्नो शरीर एक बघिनीलाई दान गरेका थिए, शास्ता नगार्जुन जसले आफ्नो शिर राजा सुराबी बत्रका छोरालाई अर्पण गरेका थिए, र राजकुमारी मन्दबद्री जसले पनि आफ्नो शरीर एक बघिनीलाई अर्पण गरेकी थिइन्। त्यस्तो असाधारण दानशीलता आर्य बोधिसत्वहरूको विशेष अभ्यास हो
जस्तो कि राजकुमार महावीर साहसी जो बुद्ध शाक्य मुनिकै पूर्व जन्मको एक जन्म थिए, आफ्नो शिर र शरीरलाई शरीरका अङ्गहरू आफ्नो जीवन नै त्याग्न पनि सक्षम थिए, त्यस्ता आर्यहरूले प्रथम भूमि अथवा परमोदित प्राप्त गर्नै पर्दछ। यो बनेको छ, पाप परित्याग गर्नाले त्यहाँ कुनै दुःख हुने छैन। ज्ञानको कारणले गर्दा त्यहाँ बेखुसी छैन। जब आर्य बोधिसत्वहरूले उहाँहरूको शिरहरू र शरीरहरू दान गर्नुहुन्छ, कुनै पनि शारीरिक अथवा मानसिक दुःख अनुभव गर्नुहुन्न। यो रुखको हाँगा काटे जस्तै हो। यस भूमिमा पुगेर आफ्नो शिरहरू र शरीरको दान अर्पण गर्न सक्नुहुन्छ। अरू बोधिसत्वहरूले पनि यो अभ्यास गर्न सक्छन्, तर एक अत्याधिक महत्त्वपूर्ण उद्देश्यका लागि मात्र, अन्यथा प्रतिबन्धित गरेका छन्। त्यसकारण हामी अहिले आर्य भूमि प्राप्त नगरेको अथवा शून्यतालाई प्रत्यक्ष अनुभव नगरेको व्यक्तिहरूले आफ्नो शरीर नै पुरै छेदन गरेर दान गर्नु मिल्दैन। तर हुन त अब हिजो आज त शरीर दान गर्ने पनि धेरै छन्, आफ्नो ज्यान नगइकन। जस्तो रक्तदान गर्ने, शरीरको अङ्गहरू दान गर्ने, किडनी दान गर्ने, अनि लिभरहरू कलिजो दान गर्ने इत्यादि त धेरै छन्। तर त्यस्तै चाहिँ ज्यानै जानेन, तर यिनीहरू पनि अति नै ठुलो दानको रूपमा लिन सकिन्छ। तर आफ्नो ज्यानै दिएर चाहिँ दान गर्नु हुँदैन। हामी जबसम्म आर्यको भूमि प्राप्त गर्दैन, शून्यतालाई प्रत्यक्ष अनुभव गर्दैन, उहाँले चाहिँ ज्यानै दिएर दान चाहिँ गर्नबाट चाहिँ वञ्चित गर्दछ। उहाँहरूले ज्यानै दिएर दान गर्नुभन्दा धर्म अभ्यासमा लाग्नु पर्दछ। साधारण प्राणीहरू यो अभ्यासको लागि असक्षम छन्। अहिलेको लागि कुनै आसक्ति बिना तपाईँको शरीर, जीवन र सम्पत्तिहरू अरूहरूको भलाइको लागि मानसिक रूपमा परिणाम नगर्नुहोस्। यसरी प्राणीदान गर्नुहोस् कि एक दिन तपाईँ साँच्चीकै दान गर्नलाई सक्षम हुनुहुनेछ। अहिलेको समयमा साँच्चीकै नभई मनले परिणाममा अभ्यास गरेर हाम्रो चित्तलाई तालिम दिनुपर्छ। हामी प्रार्थना गर्दछौँ कि प्रथम भूमि प्राप्त गरी अरूलाई सबै थोक दान गर्न साँच्चीकै सक्षम हुनेछौँ। हामीले तलको श्लोक पाठ गर्नुपर्छ। काया र उही किसिमको धन र सम्पन्नता, त्रिकालभरि सञ्चय गरेको पुण्य केही पनि नराखिकन सबै म दान गर्दछु, समस्त प्राणीहरूको हितको लागि भने चाहिँ यसरी प्रार्थना चाहिँ गर्न सकिन्छ। हुन त अब अहिलेको अवस्थामा धेरैजनाले जो अभ्यास गरेको पाउँछौँ, त्यो पनि शरीर दान हो। तर यो चोकको अभ्यासमा आफ्नै शरीर साँच्चीकै पठाउने हो भने मनले कल्पना गरेर आफ्नो सम्पूर्ण शरीरलाई जो जसले जे चाहिन्छ त्यो अर्पण गरिन्छ। तर फेरि म एउटा कुरा जोड्न मलाई मन लागिरहेछ, जो जसले जो अर्पण गर्दछ, जो गर्दछ त्यो भावमा कल्पनाले आफ्नो शरीरलाई अमृतको रूपमा पगालेर जो जसले जे जे चाहिन्छ शरीर दान गरिन्छ। तर ती जो गर्ने व्यक्तिहरू म धेरै देख्छु जसले फेरि मासु खाइरहेको छ, साँच्चीकै व्यवहारमा चाहिँ अरूको हत्या गरेर, हत्या गर्नेको हत्याराको मतियार भएर अरूको शरीरको आसक्तिबाट चाहिँ मासु खाइरहन्छ भनेको त्यो बाहिरी रूपमा जो जतिसुकै राम्रो डमरू बजाउन्, जतिसुकै राम्रो घन्टी बजाउन्, जतिसुकै राम्रो लाया गरून्, वास्तवमा केही उपलब्धि आउँदैन। त्यसकारण त्यो अभ्यासबाट चाहिँ आफ्नो आसक्ति, अरूको शरीर लिने आसक्ति हुन, अरूलाई अरूको शरीर बनाउन लागि, अरूको ज्यान जोगाउनको लागि आफ्नो शरीरलाई परित्याग गर्ने मानसिक रूपको अभ्यास हो भने कि अहिलेको अवस्थामा
असंख्य प्रकारको फलफुल र सागसब्जीहरू अन्नहरू पाइन्छन् मासु नखाइकन बाँच्दै नसक्ने कोही पनि छैन भनेदेखि यदि मासु खाइरहने हो र चोक गर्दै हुनेछ भने त्यो एउटा ढोङ्गी मात्रै हुन सक्छ एउटा नाचगान जस्तो मात्र हुनेछ वास्तवमा त्यसले साँच्चीकै पुण्य प्राप्त गर्नु लाभ गर्नु मुस्किल पर्नेछ त्यसकारण साँच्चीकै जो अभ्यास गर्नेहरूले हो भने मासु त्याग्नै पर्दछ आफ्नो शरीर बचाउनको लागि अर्कोको ज्यान खाने होइन हामीले अरूको ज्यान जोगाउनको लागि हामीले जो अभ्यास मानसिक रूपमा अभ्यास गर्छौँ भनेदेखि व्यावहारिक रूपमा पनि अभ्यास गर्नुहोस् अनि मात्र साँच्चीकैको चोक अभ्यासी हुनेछ नत्र भनेदेखि त्यो एउटा साधारण नाचगान जस्तो बाहेक एउटा रमाइलो बाहेक के पो पाउन सकिन्छ त्यसबाट तपाईँको आसक्ति हटाउन सक्दैन भनेदेखि के चाहिँ लाभ हुन्छ त त्यसैले सही रूपमा अभ्यास गर्नुहोस् यही नै मेरो शुभकामना छ आजलाई यतिकैमा यो श्रृङ्खला रोक्न चाहन्छु यहाँहरू साँच्चीकै अरूको पराहितको लागि अभ्यास गर्नुहोस् त्यो अभ्यासले अपार पुण्य मिल्दछ सधैँ अरूको हितमा सोच्नुहोस् यही नै मेरो शुभकामना छ अरूको हितमा सोच्ने मान्छेले कहिल्यै पनि दुःख पाउँदैन सधैँ शारीरिक र मानसिक रूपमा सुखभन्दा सुख आनन्द र सन्तुष्टि मिल्नेछ यही नै मेरो शुभकामना छ जम्बर पविचित्र क्षमादं कुनु जंबो त्यां तेजिन दे तेता कुनि जे सुन्दालो छि ग्यावा ते तां थमजे रब्दं व तुजुम शक्बे ग्यावा थमजे ngwa kangla chok to nga ba de dang yin ge wi sa di ku jang cho che rab to nga yi so nam de tham ne jik ma ni tham ne nge pe da na ba ja nga na jin ba long to wa si be so de do gon da wa sho na ma ko an jang la so han de chok to ku se ring la so han de tin ne tar sing ge ma la ma dang da wa me ba jing ge lo pa le la me ku se ta ma dang khan ye yong la de ge jong an da shen ma le so sa de nyu do sang ge ko bon to pa ra sho